नमस्कार सरोकार संवादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण नेपाने दुई हजार सात साल यता विभिन्न राजनीतिक परिवर्तन हुँदै व्यवस्था फेरिए व्यवस्था अनुसारका संविधान पनि फेरिए तर नागरिकको अवस्था भने जस्ताको तस्तै देखिएको छ तसर्थ यो सबैसम्म आइपुग्दाखेरि धेरै राजनीतिक दलहरू मूलधारमा आए कति हराए कति अहिले आफ्नो अस्तित्वको रक्षाको अवस्थामा पुगेका छन् र यही बेला कतिपय दलहरू यसरी आइरहेका छन् कि अब यो पुराना शक्तिहरूबाट देश र जनताको कुनै भलाइ हुँदैन तसर्थ हामीले अगाडि सारेका एजेन्डाहरू स्थापित भयो भने मात्रै देशको विकास हुनसक्छ भनेर वैकल्पिक रूपमा दलहरू आउने क्रम पनि छ आज हामीले चर्चा गर्न खोजेको दल हो मौलिक जरोकिलो पार्टी जो आफूलाई यहीँको रैथाने विचार यहीँका परम्परावादका सिद्धान्तहरू यिनै हाम्रा पूर्वीय दर्शनका मान्यताहरूलाई अगाडि सारेर मुलुक चाहिँ आयातित विचार आयातित सिद्धान्तबाट होइन हाम्रै मौलिक सिद्धान्तबाट अगाडि बढ्यो भने मात्रै हामी विश्वमा चिनिन्छौँ पनि र विश्वमा अहिले जसरी विकासहरू भइरहेको छ त्योसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने मान्यता राख्दै आइरहेको यो जरोकिलो पार्टीको एउटा अभियान अगाडि बढिरहँदाखेरि उल्लेखनीय के छ भने अहिले हामीले सरसर्ती हेर्दाखेरि मूलधारका पार्टीहरूमा नेतृत्व साठी वर्ष कटेको नेतृत्व मात्रै छ भने यो दलले भने आम कार्यकर्ताहरू माझबाट पनि तिस वर्ष हाराहारीको एकजना युवालाई आफ्नो अध्यक्षका रूपमा अगाडि सारेको छ सा आफ्नो पहिलो महाधिवेशनबाट जरोकिलो पार्टी किन चाहिन्छ नेपाललाई अनि यसले अगाडि सारेको राज्य राष्ट्रवादको सिद्धान्त के हो अनि उसले भन्दै आएको हाम्रो रहिथाने सिद्धान्त हाम्रो परम्परागत सिद्धान्त विचारहरू के हुन् अनि यी अहिलेका मूलधारका भनिएका दलहरूले अगाडि सारेका विचार र सिद्धान्तहरू चाहिँ कसरी आयातित भए त आज हामी यो विषय पनि जोड्दैछौँ अनि समग्र राष्ट्रिय राजनीतिमा मौलिक जरोकिलो पार्टीको अहिलेको उसको दृष्टिकोण के छ र के भइराखेको छ र यसको विकास के हुनसक्छ उसको नजरमा त्यो विषय पनि जोड्नेछु यसको लागि आज मसँग हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका अध्यक्ष सुशील गौतम नमस्कार नमस्कार धन्यवाद स्वागत छ यहाँलाई हस् धन्यवाद अब, अब मौलिक जरो किलो पार्टी नामै एउटा अलिकति युनिक अलिकति नेपालीपनको जस्तो लाग्छ होइन बुझ्दाखेरि पनि यो नामले पार्टीभन्दा पनि एउटा अभियान अथवा एउटा समूह लाई मात्रै बुझाउँछ यसले आम रूपमा चाहिँ एउटा विशाल अर्थ दिँदैन भनेर आलोचना गर्नेहरू पनि छन् वास्तवमा मौलिक ज्वरो किलो पार्टी के हो यसको नाम किन यो रहन गयो युगद्रष्टा गुरु उहाँ धा यो भौतिक मानसिक र आध्यात्मिक रूपमा प्रकाण्ड विद्वान हुन्छ हामी उहाँलाई युगद्रष्टा भनेर सम्बोधन गर्छौँ युगद्रष्टा गुरु भनेको निम डक्टर निर्म अधिकारी उहाँले दुई हजार बहत्तर सालमा गुरुआमा उर्मिला खनाल अधिकारीसँग लिएर बसेर अब बाँकी जीवन उहाँको सुख सुविधा व्यक्तिगत सुख सुविधाको लागि होइन यो देशको भलाइको लागि यो राष्ट्रको कल्याणको लागि र समग्र विश्वको लागि भनेर उहाँले सङ्कल्प लिनुभयो र त्यसपछि सुरु भयो जर्किलो महाभियानको रूपमा ठुलो एउटा महाअभियान सुरु भयो हाल यसमा चौधवटा विशिष्टकृत संस्थाहरू आबद्ध भइसकेका छन् हामीले खडा गरिसकेका छौँ राजनीति पनि राजनीतिमा सकारात्मक हस्तक्षेप नगरेको कारणले गर्दा आज यो राष्ट्रको यो गति भएको हुँदा राजनीतिमा पनि हामीले परिवर्तन गर्नु आवश्यक छ भनेर मौलिक जरकिलो पार्टी पनि खडा भइसकेको छ युगद्रष्टा गुरुले अविनिर्माण गर्नुभएको दर्शनवाद सिद्धान्त प्रतिमानलाई आत्मसात गरेर मौलिक जरोकिलो पार्टी अगाडि बढेको छ अब तपाईँले जुन जरोकिलो जुन अनौठो नाम भन्नुभयो पार्टी दत्ता गर्ने क्रममा त निर्वाचन आयोगमा कर्मचारी पनि हाँसिया थिए हामीले प्रचार प्रसारको क्रममा जुन जुन ठाउँमा गयौँ नि त्यहाँ पनि मान्छे हाँसिया छन् कस्तो कस्तो पार्टी आयो ज्वरोकिलोले भनेर तर जरोकिलो भनेको के हो भने हाम्रो गाउँ घरमा प्रयोग हुने तपाईँलाई श्राप दिनु पऱ्यो भने तेरो जरो किलो नासियोस् भनिन्छ तपाईँलाई आशीर्वाद दिनु पऱ्यो भने तिम्रो जरोकिलो होइन फैलियोस् भनेर आशीर्वाद दिन्छ यो हाम्रो आफ्नो शब्द हो यसको अर्थ के हो भन्दा हाम्रो समाजमा शिक्षा अर्थतन्त्र राजनीति समाजतन्त्र यो समग्र क्षेत्रको व्यवस्थापन सञ्चालन नेपालकै मौलिक सिद्धान्तको आधारमा हुनुपर्छ जरो पनि यहीँको हुनुपर्छ र त्यसको निर्णायकत्व नेपाली जनता अर्थात् किलो पनि नेपालकै हुनुपर्छ भनेर मौलिक जरो किलो पार्टीको नामाकरण भएको यो जरो किलो भन्ने चाहिँ प्रतिमान हो यो नेपालमा नेपालमै उत्पत्ति भएका दर्शनवाद सिद्धान्त प्रतिमानको आधारमा हामी राज्य सञ्चालन गर्छौँ अर्थतन्त्र सञ्चालन गर्छौँ नागरिकको जीवनस्तर अगाडि बढाउनुको लागि हामी विभिन्न कार्यहरू गर्छौँ तर त्यसको आधार चाहिँ जरो किलो यहीँ कोनु पऱ्यो हामी विदेशी फोटोकपी गरेर ल्याएका दलहरूको कुरा मान्दैनौँ जुन देशबाट फोटोकपी गरेर ल्याएको त्यही देशबाट फर्क भन्नको लागि हामीले यो नाम कोही लिएको ओके okay. नामको अर्थ बुझाइदिनु भयो तसर्थ अब सिद्धान्त जस्तो राज्य निर्माणका लागि तपाईँहरूले सोचेका शासकीय स्वरूपहरू होला आर्थिक नीति होला राष्ट्रनीति यहाँहरूले बनाइसक्नुभएको होला यद्यपि अहिलेसम्म मुलुक यो अवस्थामा रहनु तपाईँहरूका दृष्टिकोणमा चाहिँ आयातित विचार आयातित सिद्धान्तकै कारण हो कि सिद्धान्त आफैमा खराब त हुँदैन थियो होला त्यो सिद्धान्तलाई अनुसरण गर्ने अथवा त्यसलाई लागु गर्ने नेतृत्व खराब भएर यो भएको सिद्धान्त आफैमा त कमजोर अथवा खराब त हुन्न होला फेरि हामी यसलाई एस यसरी बुझौँ पात्र र प्रणाली दुवै ठिक हुनु पर्यो एउटा कम्प्युटर चलाउन नजान्ने व्यक्तिलाई एकदम राम्रो अपरेटिङ सिस्टमको अगाडि ल्याएर राखिदियो भने उसले कम्प्युटर चलाउन सक्छ सक्दैन तर राम्रो कम्प्युटर चलाउनु जान्ने मान्छेलाई खराब अपरेटिङ सिस्टम भएको कम्प्युटरमा राखिदियो भने काम हुन्छ हुँदैन त्यही भएर अपरेटिङ सिस्टम पनि ठिक हुनुपऱ्यो चलाउनु पनि जान्ने मान्छे हुनुपऱ्यो अनि बल्ल काम मान्छ ठिक त्यसै गरी सिद्धान्त पनि सही हुनु पऱ्यो र त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने व्यक्ति पनि सही हुनु पऱ्यो पात्र पनि सही हुनु पऱ्यो त्यस कारण हामीले के भनिरहेका छौँ भने आजसम्म नेपालको राजनीतिमा दुई हजार सात सालभन्दा परिस्थिति बेग्लै थियो अगाडिका राणा शासन भन्यो त्यो कुरै सकियो त्यसपछि परिवर्तन भएका जुन छन् नि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद नै आफ्नो सिद्धान्त हो भनेर आयो प्रजातान्त्रिक समाजवाद भनेको के हो राम मनोहर लोहिया र जयप्रकाश नारायणले इन्डियामा अलिअलि पुँजीवादको अलिअलि कम्युनिस्टको विचारहरू ल्याएर बनाएको सिद्धान्त फोटोकपी गरेर बिपी कोराले गर नेपाल आए राजनीति गरे त्यो नेपालको थिएन त्यसपछि आयो कम्युनिस्ट एमाले भन्ने एकीकृत मार्क्सवादी लेनिनवादी मार्क्सले जर्मनीमा जे लेखेका थिए काल मार्क्सले अठार सय अठचालिसमा जर्मनीमा जे लेखेका थिए त्यसलाई लेनिनले रसियामा जसरी प्रयोग गरे हामी पनि नेपालमा त्यसरी प्रयोग गर्नुपर्छ भनेर एमाले जन्मियो अब त्यो भएन रे त्यसलाई चित्त बुझेन भनेर अर्को आयो होइन माओले चिनमा जसरी प्रयोग गरेका थियौँ त्यसरी हामी नेपालमा प्रयोग गर्नुपर्छ भनेर माओवादी भन्ने आए सत्र हजारमा मान्छे मारिए <चिपनी> हो एउटा देशमा बनेको फरक काल फरक परिस्थिति फरक समयको लागि लेखिएका सिद्धान्त टपक्क टिप्ने त्यसको फोटोकपी गर्ने अनि नेपालमा ल्याएर नेपाली भाषामा रूपान्तरण गरेर नेपाली जनतालाई भजाउने अहिलेसम्म नेपालमा भइरहेको यही हो अब यहाँ कोही छन् जस्तै राप्रपा भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनिरहेको छ उसको उदारवाद हो आदर्श भन्ने उदारवाद भनेको के हो रुसो बोल्टार एडम स्मिथ एडम स्मिथले युरोपमा तत्कालीन अवस्थामा के आवश्यक पर्छ कस्तो अर्थ राजनीति आवश्यक पर्छ भनेर जुन बनाएका थिए त्यसलाई टपक्क टिपेर अहिले राप्रपा हिँडिरहेको छ भने नेपालका अधिकांश दलहरू हेर्ने हो भने उसले गर्ने भनेको के भने विदेशको कुनै फरक पृष्ठभूमिमा फरक कालखण्डमा फरक समयमा र त्यो बेलामा उत्पत्ति भएका फरक समस्यालाई सम्बोधन गर्न लेखिएका सिद्धान्त टिपेर ल्याएर नेपाली जनतामाथि प्रयोगशाला है यो राम्रोसँग सुन्नुपर्छ हामी नेपाली जनतालाई धेरै लामो समयदेखि समयदेखिबाट प्रयोगशाला बनाइरहेको कारणले गर्दा आज नेपालको यो अवस्था आएको स्रोत साधनले भरिपूर्ण हुँदा हुँदै पनि नेपाल कृषि प्रधान राष्ट्र भनेर रा, भरिपूर्ण हुँदाहुँदै पनि आज बयालिस अर्बको खाद्यान्न किनेर खान आवश्यक परिरहेछ छ पछि त्यो सिद्धान्त सही थिएन गलत सिद्धान्तको हामीले उपयोग गर्यौँ अथवा त्यसलाई चाहिँ लागू गरेको कारणले यो अवस्था आयो यसलाई हामीले सिधै के भनिरहेछ कपूतन्त्र भन्छौँ कम्युनिस्ट र पुँजीवादीको नराम्रा नराम्रा चिजहरू मिलेर बनेको जुन एउटा बिखालु संयन्त्र छ नि नेपालको सत्तावृत्तमा हो त्यो सत्तावृत्तमा एक कोरो सिन्डिकेट जमाइरहेको एउटा समूहको नाम हो कपुतन्त्र यहाँ कोही पनि कम्युनिस्ट छैन कोही पनि पुँजीवादी छैन कम्युनिस्ट असली कम्युनिस्ट भइदियो रसिया जस्तो बनाउँथ्यो होला असली पुँजीवादी जस्तो भइदियो अमेरिका जस्तो बनाउँथ्यो होला यहाँ गरिबको नाममा राजनीति गर्ने आफू पाँच तला महल ठडाउने धनीलाई गाली गर्ने आफ्नो छोराछोरी अमेरिका पठाउने है mm -hmm. बुझुवा शिक्षा बहिष्कार गरौँ भने आफ्नो छोराछोरी अस्ट्रेलिया र क्यानाडा पठाउने अनि आफू चाहिँ गरिबको नाममा राजनीति गरेछ भने छाती पिटेर मतलब त देखाउनु भयो खोट पनि लगाउनु भयो त्यसो हो भने तपाईँहरूले भनेको युग पुतन्त्रलाई प्रतिस्थापन गर्ने तपाईँहरूको राज्य राष्ट्रवाद चाहिँ कस्तो हो त जो राज्य राष्ट्र सिद्धान्त के हो भने पहिला बुझ्नुपर्छ बाबुराम भट्टराई तपाईँले जनता समाजवादी पार्टीका संयोजक उहाँहरू के भनिरहनु भएको छ भने नेपालको नेपालमा जुन विविध जात जाति भाषा धर्म संस्कृति छ नि प्रत्येक जन्मसँग प्राप्त हुने भाषा धर्म संस्कृति परम्परा जस्ता विविधतालाई विभिन्नता देखेर जातलाई पनि राष्ट्रियता बनेको छ भाषालाई पनि राष्ट्रियता बनेको छ अब नेपाल त एक सय पच्चिसवटा जात जाति छ एक सय उन्तिसवटा भाषा छ यो सबै चाहिँ राष्ट्रियता हो भनेर नेपाल बहुराष्ट्रिय राज्य हो भनेर उहाँहरू दावी गरिरहनु भएको छ अनि यसैको आधारमा राज्य निर्माण गर्नुपर्छ भनेर भनिरहनु भएको छ त्यो भनेको के हो भने अठ सोह्र सय क्याथोलिक र प्रोटिस्टनहरू युरोपमा लडे त्यसको त्यो द्वन्द्व व्यवस्थापन गर्नको लागि जुन एउटा सन्धि भएको छ वेस्ट फेलिया भने त्यसलाई वेस्ट फेलियाको ट्रुटीमा आधारित रहेर त्यो ठाउँमा तत्कालीन परिस्थितिलाई सम्बोधन गर्न ल्याइएको जुन राष्ट्रिय राज्यको मान्यता छ त्यसको बहुराष्ट्रिय राज्य भन्ने जुन रूप छ त्यो चाहिँ नेपाल हो भनेर दावी गर्नुपर्छ अब हामी के भनिरहेछौँ होइन जात भाषा धर्म संस्कृति भनेको समाजको विविधता हो त्यो राष्ट्रियता होइन राष्ट्रियता भनेको राज्य मार्फत प्रतिबिम्बित हुन्छ हामी नेपाली हाम्रो राष्ट्रियता हो यसको अर्थ यो होइन कि हामी नेपाली बोलेको आधारमा मात्रै राष्ट्रियता नेपाली भएको होइन नेवार पनि राष्ट्रियता नेपाली हो किनभने नेवार मगर बाहुन क्षेत्रीय गुरुङ जुनसुकै जाँच होस् जुनसुकै सम्प्रदाय होस् जुनसुकै भाषा होस् नेपाल नाम गरेको राज्यको नागरिक भएको कारणले गर्दा हाम्रो राष्ट्रियता नेपाली बन्न गएको हो भनेर हामीले युद्ध रष्ट्र गुरु डक्टर निरणमणि अधिकारीले तेइस सय वर्षपछि है कौटिल्यको अर्थशास्त्रपछि तेइस सय वर्षपछि यो क्षेत्रमा हिम्मत खण्ड क्षेत्रमा बसेर लेखिएको सिद्धान्त हो ठिक छ अब यहाँहरूले त्यसो भनिरहँदाखेरि अहिले पहिचानका नाममा होइन मानिसहरूले आ आफ्नो जात धर्म संस्कृति चाहिँ चिनिनुपर्छ यसका आधारमा हामी राज्य दिन्छौँ भन्ने किसिमले राजनीति गरे सशस्त्र द्वन्द्व दो भयो मानिसहरू मारिए अब अहिले जनताहरूलाई त्यो किसिमको एजेन्डामा मान्छेहरूलाई आकर्षित गरिरहँदाखेरि तपाईँहरूले भनेको जस्तो राष्ट्रियता भनेको नेपाली मात्रै हुन्छ बाँकी भनेका समाजका विविधता हुन् ती परिचय हुन् भनिरहँदाखेरि अब यहाँहरूको सोचलाई एकात्मक शैलीको सोच एकात्मकवादी भनेर आलोचना गर्दाखेरि चाहिँ यहाँ जवाफ के हुन्छ यहाँ बुझ्नुपर्छ okay. जातीय राज्यको विपरीत भनेको एकात्मक होइन सङ्घीयता हाम्रो मौलिक पद्धतिमै छ मौलिक जर्किलो पार्टी नेपालको सङ्घीयता मौलिक किसिमको लागू गर्न तत्पर छ हामीसँग स्पष्ट योजना छ प्राकृतिक प्रणाली हुन्छ हिमालदेखि सुरु भएको प्राकृतिक प्रणाली तराईसम्म गएर पुग्छ त्यो जुन प्राकृतिक प्रणाली छ त्यसलाई आत्मसात गर्दै नेपाल भनेको हिमाल पहाड तराई हो जुनसुकै प्रदेशमा जानुभयो पनि हिमाल पहाड तराई देखिने किसिमको प्राकृतिक प्रणालीलाई प्रशासनिक प्रणालीसँग जोडेर हामीले संहिता द्याउँछौँ यदि तपाईँ नेपालको इतिहासमा संहिता थियो कि थिएन भनेर खोज्नुभयो भने सोह्रश महाजनपद भनेर बौद्धकालको हेर्ने हो भने पनि त्यहाँ पनि संता थियो पृथ्वीनान्साले किपट प्रथा दिएको कुरा हुने त्यहाँ पनि सङ्घीयता थियो राजा हुँदाखेरि महाराज राज एकजना चारवटा रजौटाहरू मुस्ताङी राजा बजाङी राजा भनेर जुन फौजदारी अधिकार बाहेक बाँकी देवाली अधिकार प्रयोग गरेका त्यहाँ पनि संहिता थियो भन्दा हाम्रो मौलिक पद्धतिमा संहिता थियो हामी संहिताको मौलिक संहिताको अवलम्बन गरेरै देखाउँछौँ है तर जात भाषा धर्म संस्कृतिको आधारमा राष्ट्रियता भन्ने त्यो राष्ट्रियतामा टेकेर रा, राज्य निर्माण गर्ने भनेको यो वेस्ट फेलियाको सन्धिमा आधारित हो नेपालको हिन्दू बौद्ध बोन किरात यिनीहरूको कुनै सरकारको विषय होइन mm हो -hmm. त्यहाँ क्याथोलिक र प्रोटेस्टेन्टहरू लड्दाखेरि लो तिनीहरूलाई व्यवस्थापन गरेर ल्याइएको सिद्धान्त बाबुराम भट्टराई जस्ता जो कुनै बेलामा मानिसको जात अन्तर्राष्ट्रिय हुन्छ भन्थे अहिले जातीय राज्यको वकालत गरेका छन् त्यस्ता दुई जीवरेहरूले बोल्ने कुरा हो यसमा पछि लाग्यो भने सत्र हजारजना मान्छे मरेका छन् त्यसले नपुगेर थप द्वन्द्व हुन्छ यो फेरि समस्या नेपालको मात्रै होइन युगद्रष्टा गुरुले नेपाललाई मात्र हेरेर बनाउनु भएको होइन यो सारा संसारको समस्या अहिले संसारमा अहिले तिन सयवटा भन्दा बढी विद्रोही समूह छ हाम्रो छिमेकी राष्ट्र हेर्न त्यहाँ पहिला इस्ट इन्डिया कम्पनी हुँदाखेरि ठुलो एउटा क्षेत्र थियो हो जब त्यो स्वतन्त्र हुने बेलामा के भयो मोहम्मद अली जिन्नाले इस्लामको आधारमा राष्ट्रियताको ओकालत गरे सावकरले हिन्दुत्वको आधारमा ओकालत गरे हिन्दू र मुस्लिमको आधारमा टुक्रियो दुईवटा देश हो पूर्वी पाकिस्तान र पाकिस्तान भन्ने बन्यो फेरि पाकिस्तान फेरि पूर्वी पाकिस्तान चाहिँ बङ्गलादेश भाषाको आधारमा फेरि टुक्रियो अब पाकिस्तान फेरि बलोचिस्तान भनेर जातको आधारमा फेरि टुक्रिँदैछ बङ्गलादेशमा फेरि बङ्ग सेना भने उदाइसकेको छ इन्डियामा त्यस्तै छ चाइनामा त्यस्तै छ फ्रान्समा जर्मनीमा अमेरिकामा सबैतिर यो समस्या छ समाधान के समाधान मौलिक जरखिलो पार्टीले ल्याएको युगद्रष्टा गुरुले अविनिर्माण गर्नुभएको राज्य राष्ट्र सिद्धान्त नै एक मात्र समाधान हो किनभने जातको आधारमा फरक राष्ट्रियताको आधारमा म छुट्टै राज्य बनाउँछु भनेर सिखेराउत पनि हिँड्यौ नि अब सिखेराउट त दुईवटा जवाफ छ एउटा बन्दुक हान्ने सिकेर जस्ता प्रविधिका मान्छे ठाउँ ठाउँमा देखियो भने के भने एउटा गोली हान्ने अर्को सिद्धान्त त तिमी गलत छौ तिमीले लिएको सिद्धान्त आज मधेस प्रदेश भनेर एक ठाउँमा छुट्टै बनाउला त्यसको भोलिपल्टै दरभङ्गिया र मलेसिया भनेर छुट्टिन्छ त्यसको फेरि अर्को समय आउँछ त्यहाँ झा छन् मिश्र छन् यादव छन् अनेक खालका टुक्रिन्छन् जा, तल्लो जात भन्छन् माथि जात भन्छन् हिन्दू भन्छन् बौद्ध भन्छन् बननन, पहाडी भन्छन् मधेसी भन्छन् अनेक टुक्रा टुक्रामा पार्ने षड्यन्त्रको नाम हो बहुराष्ट्रिय राज्य त्यसकारण मौलिक जरकिल पार्टी भनेको नेपाल भनेको राज्य राष्ट्र हो वैदिक कालदेखि राज्य राष्ट्र अनुसार चलिआएको छ संसारमै अब यो लागू हुनुपर्छ भएन भने ठुलो किताका ठुलो हुने हुनेवाला छ ठिक छ अब यहाँहरूको बुझाइ त्यो हो भने त्यो बुझाइलाई कार्यान्वयन गर्नको लागि फेरि राज्यको नीति निर्माण तहमा पुग्नु पर्ला होइन त्यसको लागि चाहिँ सरकार सञ्चालन गर्ने हैसियत बनाउनु पर्ला तसर्थ तपाईँहरूको यो राष्ट्रिय राजनीतिमा चाहिँ इन्ट्री कसरी हुन्छ त यही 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 पद्धतिबाट हुन्छ जस्तो अब अहिले सरकारले चुनावको घोषणा गरिराखेको छ वैशाख सत्र गर्दै चुनाव हुन्छ भनिराखेको छ यद्यपि वैशाख सत्रमा नभए पनि कुनै न कुनै दिन चुनाव होला भनेपछि यही चुनावमा रहेर त्यहाँ सहभागी भएरै तपाईँहरू यी एजेन्डाहरू स्थापित गर्नुहुन्छ कसरी ढोकामा कुनै तालचा लागेको छ भने त्यो जुन तालचा लगाइएको छ नि त्यही चाबीले खोलेपछि मात्र खुल्छ त्यसपछि तपाईँ ढोकामा तालचा लाउने कि नलाउने बल्ल निर्णय गर्न सक्नुहुन्छ अब तोडफोड गर्ने हाम्रो नीति छैन भनेपछि हामी चुनावी प्रक्रियाबाट यिनीहरू गएका हुन् चुनावी प्रक्रियाबाट यिनीहरूलाई पाखा लगाउँछौँ पहिलो चुनावमा हामी मौलिक ज्वरोकिलो पार्टीले देशभरिबाट उम्मेदवारी दिएर अहिले हाम्रा जुन ठाउँ थांग ठाउँमा थांग कार्यकर्ताहरू भेला भइसकेका छन् सातवटा प्रदेशमा तिन दर्जनभन्दा बढी जिल्लामा समस्या बनिसकेको छ काहीँ कहीँ वडामा बनिसकेको छ यसरी हामी बढिरहेका छौँ देशभरिबाट हामी उम्मेदवारी दिन्छौँ पहिलो चरणमा हामी राष्ट्रिय पहिचान सहितको पार्टीको रूपमा उदाउँछौँ <laughs> दोस्रो चुनावमा हामी काङ्ग्रेस कम्युनिस्ट ज्वरोकिलो ज्वरोकिलोको सहमति बिना कुनै पनि नराम्रो काम आम हुन नसक्ने राम्रा काम नराम्रो काम जुन चाहिँ काम यदि गर्न चाहन्छ भने ज्वरोकिलोले के भन्छ यो विषयमा भनेर सोच्नुपर्ने त्यो अवस्था ल्याउँछौँ त्यसपछिको चुनावमा हामी यो देशको संविधान नै परिवर्तन गर्न सक्ने हैसियत भइसकेको हुन्छ त्यसपछि हामी यो संविधान नै परिवर्तन गर्न तर जस्तो यो दक्षिण एसिया अझ भनौँ भने बढी चाहिँ गरिब मुलुकहरूमा राजनीति गर्नु भनेको निकै ठुलो खर्च गर्नुको रूपमा बुझिन्छ किनभने एजेन्डाहरू चाहिँ सुनाउनुको लागि जनता माझमा आफ्ना कुराहरू लैजानको लागि खर्च पक्कै पनि गर्नुपर्छ तसर्थ तपाईँहरूको यो जुन तरिकाले आध्यात्मिक हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ अभियानको हिसाबले अगाडि बढ्दै जाँदाखेरि यी सबै कुराहरूलाई ती जनताहरूलाई बुझाउन उनीहरूलाई गोलबद्ध बनाउन आफ्ना एजेन्डामा विश्वास गराउन सम्भव छ भने जस्तो सजिलो छ यो गाह्रो छ है नेपाललाई विश्वको केन्द्र बनाउने भने जुन महान लक्ष्य लिएर हिँडेका छौँ हामी यो सजिलो कुरो होइन तर महत्वाकाङ्क्षा नबोकेसम्म कुनै पनि अभियान सञ्चालन गर्न सकिँदैन हामीले मौलिक जर्किल पार्टी अब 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 बाँकी के रह्यो या त यिनै दलका नेताहरूले पार लगाइदिन्छन् भनेर चुप लाएर बस्नु पऱ्यो या आफूले केही गर्न सक्नु पऱ्यो हामीले गर्न थालेका छौँ हामीसँग स्पष्ट हाम्रो एजेन्डा सफल हुन्छ भन्ने हामीसँग तिनवटा मुख्य कारण छन् mm -hmm. पहिले हरेक ठुला ठुला अभियानहरू mm -hmm. सञ्चालन गर्नलाई पहिला गुरु हुनु आवश्यक छ mm -hmm. प्रोफेट गुरु बुद्ध तीर्थङ्क mm -hmm. जीवन हाम्रो mm -hmm. युगद्रष्टा गुरु हुन्छ र दोस्रो उहाँले अविनिर्माण गर्नुभएको राज्य राष्ट्र नाम गरेको सिद्धान्त छ पुस्तक छ त्यो सिद्धान्त त्यो पुस्तक नपढेसम्म नेपालको र विश्वको राजनीति कता जाँदैछ समाधान के भने पत्तो हुँदैन त्यस कारण त्यो पढ्नै पर्छ त्यसैको आधारमा चल्नै पर्छ तेस्रो महान लक्ष्य हुनुपर्छ हामी वैज्ञानिक शक्तिको प्राप्तिको लागि विज्ञानको बुद्धि प्रविधिको प्रगति धर्मको विवेक सहयोगको सम्बन्ध भनेर अघि बढेका छौँ यति तिनवटा कुरा भइसकेपछि संसारका कुनै पनि ठुला ठुला अभियानहरू सफल भएका छन् त्यो हामीसँग छ अब रह्यो हामीले सङ्गठन निर्माण गरेर नेपाली जनतालाई चित्त बुझाएर सुनाएर बुझाएर अगाडि बढ्ने यो समय लाग्छ जुन चिज चाँडो तातिन्छ नि त्यो चाँडो सिलाउँछ वात् तात्तिएर हामीलाई हतार गरेर हुँदैन हामी समय कर ती बोलाबलम भनेर एकपछि अर्को एउटा व्यक्तिपछि अर्को व्यक्ति हामी सुनाउँदै बुझाउँदै अघि बढेपछि त्यो एकदम दिगो हुन्छ र हामीले भनेको कुरा कुनै त्यो हुन्छ नि विदेशी सिद्धान्तको फोटोकपी गरेर फेरि फलानुकोले यसोमा यत्रो यसो भन्न खोजे होइन नि हामी हाम्रै मौलिकताको कुरा गरेको बर्गर पिज्जा पनि खाऊ नखाउ भने यहाँ छैन है इटालीबाट पिज्जा आउन सक्ने जर्मनीबाट बर्गर आउन सक्छ भने नेपालको भक्का ढिक्री यो मरी पनि त पठाउन सक्नु पऱ्यो नि त अङ्ग्रेजी बोल्दैमा आज बोल्न सक्छौ चाहन्छौँ फ्रेन्च बोल इङ्ग्लिस बोल जर्मन बोला जसरी बोला तर अङ्ग्रेजी बोल्नु नै आधुनिकता हो भनेर मानसिकता नपाल आफ्नै हाम्रो आफ्नै मौलिक भाषा धर्म संस्कृति परम्परालाई अवलम्बन गर्दै विज्ञान र प्रविधिलाई आत्मसात गर्दै अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो यो मूलभूत मान्यता हो यसमा कसैको नराम्रो कुरो छैन हरेक नेपालका जात जाति धर्म संस्कृति परम्पराले आत्मसात गर्न सक्ने सिद्धान्त बोकेको हुँदा हामी ढिलो चाँडो सफल अवश्य छौँ ठिक छ अब थोरै मैले उदाहरण पेस गरेँ यहाँलाई जस्तो कुनै बेला भ्रष्टाचार विरुद्धका कुराहरू आवाजहरू उठाउँथे वैकल्पिक शक्तिका नाममा नेपाल बन्धन नगरौँ एउटा आम मान्छेको भाषा बोल्थे यद्यपि चुनावमा जाँदाखेरि उनीहरूलाई जनताले खासै भोट नदिएको देखियो जस्तो मैले विवेकशील साझा पार्टीको कुरा गरिराखेको छु नेपालमा वैकल्पिक शक्तिभन्दा पनि मान्छेहरूले उनीहरूको अभियानलाई वाह वाह गर्ने प्रशंसा गर्ने उनीहरूले भनेका कुराहरूलाई चाहिँ समाज सञ्जालमा चाहिँ फलो गरे जस्तो पनि देखाउने हुने तर चुनावमा भोट हाल्ने बेलामा भित्र पसिसके पछाडि चाहिँ मान्छेहरूले पुरानै शक्तिहरू पुरानो बाउले कुनमा भोट हाले बाजेले कुनमा भोट हाले त्यो परम्परा चाहिँ अथवा त्यो प्रवृत्ति देखियो तसर्थ यही शताब्दीमा अथवा यही केही दशकमा शताब्दी त धेरै पर होला यही दशकमा तपाईँहरू स्थापित कसरी हुन सक्नु होला या स्पष्ट बुझ्ने कुरा छ जस्तै विवेकशील साझाको प्रश्न गर्नुभयो भने युवाहरूलाई राजनीतिमा आउन प्रेरित गर्ने त्यो शक्तिको रूपमा खडा भएको थियो तर त्यहाँ उहाँहरूले नबुझेको कुरो विवेकशील साझा र नेपाली काङ्ग्रेसबिच फरक के ऊ पनि प्रजातान्त्रिक समाजवाद भन्छ ऊ पनि प्रजातान्त्रिक समाजवाद भन्छ यही प्रणाली यही अर्थ व्यवस्था सबै चिज यही रहने तर एक्सवाईजेडको ठाउँमा म गएँ भने चाहिँ ठिक गर्छु भनेपछि मान्छेले पत्याउँदैन त्यो पत्याउनुको लागि उसको भावनासँग जोडिनुपर्छ एउटा स्पष्ट भिजन दिनुपर्छ कि हामी यो गर्नेवाला छौँ यसरी गर्नेवाला छौँ र हाम्रो क्षमता यो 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 भनेर हामीले स्पष्ट भनिरहेका छौँ सहिता दर्शनमा आधारित राज्य राष्ट्र सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद आधारशिला चतुष्टे र मौलिक शिक्षा प्रणाली नै हामीले लागू गर्छौँ यो नै अबको मूलधारको शक्ति हो यसैमा आधारित रहेर हामी विश्वको केन्द्र बनाउँछौँ भने हामी स्पष्ट भनिरहेका छौँ त्यसको लागि पात्र कसरी तयारी गरेका छौँ शिक्षित प्रशिक्षित दीक्षित युवाहरू आउनुपर्छ युवालाई युवा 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 भन्ने मात्रै हुँदैन नि युवा त जो पनि थियो नि केपी शर्मा ओली पनि युवा होइन राजनीति लाग्दैन सेवा देऊ पनि युवाई थिए अनि सधैँ युवा हरेक व्यक्ति युवा त हुन्छ नि तर युवामा के गुड त्यो चाहियो क्या हामी भन्नु शिक्षित प्रशिक्षित दीक्षित त्यस्ता युवा हुनुपर्छ कार्य पद्धति कस्तो गर्ने अनुसन्धान उद्यमशीलता र विकास यसरी हामीले एउटा भिजन बनाएर त्यसलाई लागू गर्नको लागि के के आवश्यक पर्छ सबै कुरा तयार गरेको भएर हामीलाई वैकल्पिक भनेर त्यसै तुलना गर्न मिल्दैन हामी मूलधारको शक्ति हो जसले हिन्दू बौद्ध बोन जैन किराँत जस्ता नेपालको मौलिक धार्मिक सम्प्रदायको कुरा गर्छ त्यो यहीँ उत्पत्ति भएको यहीँको मौलिकताको कुरा गर्छ त्यो वैकल्पिक भनेर लिँदैन वैकल्पिकको अर्थ नकारात्मक हुन्छ म चाहिँ मुख्य होइन अरू नै मुख्य हो तर त्यसलाई नरो मलाई रोजन है भनिहाल्यो हामी वैकल्पिक होइन हामी मूलधारको शक्ति हो त्यसकारण हामीसँग स्पष्ट भिजनसहित भएको हुँदा समय लाग्छ ढिलो चाँडो हामी अवश्य छ ठिक छ अब मौलिक किलो पार्टी तपाईँले अब मूलधारको पार्टी भइरहँदाखेरि हामी हौँ भनेर दावी गरिरहँदाखेरि अहिलेको राष्ट्रिय राजनीतिलाई तपाईँहरूले पर बसेर हेर्दा हुन्छ त तपाईँहरूको संसदभित्र सहभागिता छैन संसद बाहिरको यो अभियान अगाडि बढाइरहँदाखेरि तपाईँले यो पछिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नु भए पछाडि जस्तो जति पनि आवाजहरू आइरहेका छन् विरोधमा कतै पक्षमा यो मुभमेन्ट्सलाई कसरी हेर्नु भएको यहाँले नेकपा एकीकरण हुनुभन्दा अगाडि यो विभिन्न अन्तर्वार्ता र लेखमा पनि मैले भनेको थिएँ कि यो कुर्सीको लागि बन्दै गरेको एकता हो कुर्सीकै कारण टुट्न सक्छ है भनेर त्यही बेलामा भनेको थिएँ नभन्दै कुर्सीकै कारणले गर्दा आज नेकपा विभाजित हुन पुग्यो अब रह्यो संसद विघटनको कुरा यो ठुलो ग्रान्ड डिजाइनै हुनसक्छ यहाँभित्रका दलहरूको अकर्मण्यताको कारणले गर्दाखेरि आज नेकपा एउटा खेमा चिनतिर ढल्किने अर्को खेमा इन्डियातिर ढल्किने भएको कारणले गर्दा टुक्रिन गएको हो केही समय अगाडिदेखि तिब्बेत जनसरकार प्रमुखबाट प्रचण्डले ट्युसन पढेका थिए कि सिजिङपिङ नीतिलाई नेपालमा कसरी लागू गर्ने भनेर उनी ट्युसन पढ्न गएका थिए अब भइदियो होला त्यहाँभित्रको अर्को खेमासँग इन्डिया खेलिदियो एउटा खेमासँग चिन खेलिदियो अनि जब एउटा दल कोही चिनको गुलामी गर्ने कोही इन्डियाको गुलामी गर्ने थाल्छ नि त्यसपछि नेपालमा राजनीतिक दुर्घटना अवश्यम्भावी थियो यो भएरै छोड्यो आज आज लमान ल प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नगरिदिएको भए पनि गर्थे केही गर्न त के गर पाउँदैन थिए पाउँथे र उनको सट्टामा शेरबहाद्य भइदिए पनि गर के गर्थे दे केही गर्दैन थिए देखिहाल्यो पटक पटक असफल भएका पात्रहरूलाई हामीले त्यो ठाउँमा पुऱ्याएर फेरि एकचोटि मौका दिए मात्रै हो समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेर हामीलाई मौलिक जरखिलो पार्टीलाई कपूतन्त्रको समूल अन्त्य नभएसम्म नेपालको समृद्धि सम्भव छैन भन्ने पूर्ण विश्वास छ त्यसकारण आज कुन पात्र कुन प्रवृत्तिका मान्छे त्यो ठाउँमा छन् उनले गरे कि गरेन भनेर हामी यसमा त्यो मतलब यो जुन यो संसद विघटन भयो त्यसलाई तपाईँहरूले संवैधानिक असंवैधानिक त्यो कोणबाट विश्लेषण गर्नुभएको होइन संवैधानिक हो कि असंवैधानिक हो भनेर सर्वोच्च पदले निर्णय गर्ने कुरा हो हामी उसको होइन त्यहाँ छलफल भइरहेको विषयमा हामी दखलअन्दाजी नगरौँ भलै <laughs> अहिले यहाँ रुवावासी गरिरहेका छन् सर्वोच्चलाई उसको निर्णयलाई प्रभावित गर्नका लागि यहाँ रुवावासी गरिरहेका नेताहरू छन् त्यो रुवावासी गर्नु अवस्था किन आयो भन्दा हिजो न्यायपालिकामा उनीहरूले खेलाएको थिए नि आज सत्तासीन दलले त्यो सत्तासीन सत्ता गुटले फेरि न्यायपालिकामा खेलेर हामीभन्दा कुनै हामीले चाहेको भन्दा विपरीत निर्णय गराउँला कि भने डराएका हुन्थ्यो यदि साँच्चै नै स्वतन्त्र न्यायपालिका उनीहरूले पहिल्यैदेखि प्रतिबद्ध भइदिएको भए आज यसरी रुवाबासी गरेर बाहिर बसेर खबरदार यो निर्णय गर्लास भन्नु पर्दैन थियो न्यायपालिकाले न्याय दिन्छ भने विश्वासका साथ बाहिर बस्न सकिन्थ्यो नि तर यहाँ त्यस्तो अवस्था छैन किनभने हिजो यिनैको समस्या थियो न्यायपालिकामाथि खेल्ने हो त्यस कारणले गर्दा आज यो समस्या आइरहेको छ न्यायपालिकाले गर्ने कुरा न्यायपालिकालाई छोड्यौँ अब अन्तिममा छौँ हामी मौ मौलिक जरोकिलोकोमा धेरै कुरा गऱ्यौँ जस्तो अब यहाँले एक लाख जति चाहिँ हामीसँग प्रत्यक्ष जोडिनु भएको छ भनिरहँदाखेरि मौलिक जरोकिलो अब गाउँ गाउँमा पुगिसकेको सङ्गठनहरू कि अब मान्छेहरूले जोडिनु पर्यो भने चाहिँ कसरी जोडिन्छन् र यो पार्टी कसरी वृहत बन्दै जान्छ हामी हेर्नुहोस् हामीसँग ठुलो धनराशि कुनै यो डोनेसन दिएर सञ्चालन भएको पार्टी होइन हामी मुठी दानबाट चलेको पार्टी हौँ तिन सय पैँसठी दिएर हरेक व्यक्ति जो कोही नेपाली जनता नेपालको समृद्धि चाहन्छ नेपालको मौलिकताको प्राधान्यता चाहन्छ भने ऊ जोडिन सक्छ तिन सय पैँसठ रुपियाँ दिनको एक रुपियाँको दरले हामी जोड्न सक्छौँ एउटा कुरा त्यो अर्को हामीसँग युट्युब च्यानल छ ज्वरो किलो भने युट्युबमा खोल्नु भयो भने हामीले त्यहाँ पाँच सय चार सौवटा भिडियो बनाएर राखेका छौँ विभिन्न क्षेत्रमा नेपालको भाषा धर्म संस्कृति परम्परा लगायत राजनीतिक क्षेत्रमा के गर्नुपर्छ भने सबै क्षेत्रका कुरा हामीले भिडियो बनाएर राखेका छौँ हामी प्रशिक्षण दिनको लागि हामीले फ्री मेटेरियलहरू तयार गरिराखेका छौँ त्यो भिडियो हेर्ने हाम्रो वेबसाइट छ रैथाने शक्ति डट ओआरजी भन्ने त्यहाँ भिजिट गर्ने त्यहाँ फारम छ त्यहाँ भर्ने अथवा प्रदेश छ भने प्रदेशमा सम्पर्क गर्ने जिल्ला छ भने जिल्ला जिल्लामा सम्पर्क गर्ने हाम्रा वेबसाइटमा प्रशस्तै फोन नम्बरहरू छन् त्यहाँ सम्पर्क गरेर पनि गर्न सकिन्छ यदि नेपालको भलाइ चाहने हो भने आज हरेक युवा राजनीतिमा आउनु आवश्यक छ युगद्रष्टा गुरुले अभिनिर्माण गर्नुभएको राज्य राष्ट्र सिद्धान्त अवलम्बन गरेर यो राष्ट्र अगाडि बढेर भने ठुलो दुर्घटना हुँदैछ समयमै सचेत रहौँ सम्पूर्ण युवाहरूमा आग्रह गर्न चाहन्छु कि अब बेला आइसकेको छ अब यो अन्तिम अन्तिम हुन लागिसकेको छ सङ्घारमा पुगिसकेको छ अब हामीले हस्तक्षेप नगर्ने भने यो फर्केर आउनेवाला छैन त्यही यो समय नगुमाऊ यो मौका नगुमाऊ राष्ट्रलाई आवश्यक परेको छ हामी सबै उत्रिँ अब भनेपछि अब जोगाउने भनेको चाहिँ मौलिक किलो पार्टीले मात्रै जोगाउन सक्छ अरू ना काम लाग्ने भएन विगतका उनीहरूको गतिविधि देख्दाखेरि पटक पटक असफल भइसकेका व्यक्तिहरूबाट पनि हामी आशा गर्न सक्छौँ र अझ पनि त्यही भएर हामी भनिरहेका छौँ अब भनेको मौलिकताको हो आज काङ्ग्रेस कम्युनिस्टका हरेक नेताहरू पनि हेर्ने हो भने अगाडि मौलिक जोडेर बोल्न थालेका छन् कैयौँ अभियानका अभियन्ताहरूले पनि आफ्ना डकुमेन्ट चाहिँ सुधार गर्न थालेका छन् हाम्रै जस्तो लाइनमा लेख्न थालिसकेका छन् भने यो भनेको के हो भने हाम्रो वैचारिक जित हो अब यो वैचारिक जितलाई साँच्चै नै साङ्गठनिक स्वरूपमा खडा गरेर अब यो राज्य सत्तामा जुन सिन्डिकेट जमाइरहेका छन् कपूतन्त्र त्यसको समूल अन्त्य गर्न प्रयोग गर्नुपर्छको लागि यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर धेरै धेरै धन्यवाद हजुर नमस्कार सरकार संवादमा आज हामीले मौलिक किलो पार्टी के हो र यो नेपालमा किन चाहिन्छ अनि चा। यसले देखेका अहिलेका पार्टीहरूमा भएका खराब सिद्धान्तहरू के थिए यी र यस्तै विषयमा छलफल गऱ्यौँ यसका लागि आज मसँग हुनुहुन्थ्यो मौलिक किलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतम हौस् त आजको सरकार सम्वाद यति नै म श्रीकृष्ण नेपालने बिदा हुन्छु नमस्कार